नमस्कार। एक भारत श्रेष्ठ भारत कार्यक्रममा सम्पूर्ण आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत अभिवादन। श्रृङ्खलाबद्ध रूपमा तपाईहरुलाई एक भारत श्रेष्ठ भारत अन्तर्गत विविध विषयमा हामी जानकारी प्रस्तुत गर्दै आएका छौं। आजको प्रस्तुतिमा हामी हाम्रा पारम्परिक खेल अर्थात् ट्रेडिसनल स्पोर्ट्स सम्बन्धमा चर्चा गर्नेछौं। हाम्रा पुर्खौली समयदेखि विभिन्न प्रकारका खेलहरू प्रस्तुत गरिन्थे अनि मनोरञ्जनको साथमा पनि ती खेलहरू खेलिन्थ्यो। प्रतियोगितात्मक ढङ्गले पनि ती कार्यक्रम खेलहरू आयोजन हुने गर्थे र ती खेलहरू आज कति अझ जीवित रहेका छन्। हाम्रा परम्परागत खेलहरू भने कतिपय पलायन हराएर गइरहेका छन् र यी कुराहरूलाई सम्वर्धन र संरक्षण गर्नको लागि आज भारत सरकारले खेल जगतलाई पनि एक भारत श्रेष्ठ भारत कार्यक्रममा समेटेको छ। सिक्किमको सन्दर्भमा कुरा गर्नु हो भने आज पनि धेरै प्रकारका खेलहरू भन्नुको अर्थ पारम्परिक खेलहरू जीवित रहेका छन्, कति हराउँदै गएका छन्। यस विषयबारे आदरणीय दर्शक महानुभाव आज हामी चर्चा गर्नेछौँ र आज यस चर्चामा भाग लिनका निम्ति हामीमा चाहिँ 3 जना व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यहाँको परिचय तपाईहरु माझमा म साट्न चाहन्छु। हामीमा हुनुहुन्छ सिक्किम गभर्नमेन्ट डिग्री कलेज बुर्तुकका प्रिन्सिपल डाक्टर हेमव्रत पुरोहितज्यू। यस्तै प्रकारले नरबहादुर भण्डारी डिग्री कलेज तादुङबाट हामीमा हुनुहुन्छ रूपसिंह प्रधानज्यू, जो फिजिकल एडुकेसनका हेड अफ डिपार्टमेन्ट र एसिस्टेन्ट प्रोफेसर पनि हुनुहुन्छ। यस्तै प्रकारले हामीमा हुनुहुन्छ श्री हेमन्त कुमार यादवज्यू, जो पीएचडी स्कलर हुनुहुन्छ सिक्किम युनिभर्सिटीबाट, साथै उहाँ नेसनल युथ अवार्डी पनि हुनुहुन्छ र युथ मोटिभेटर एन्ड काउन्सिलर पनि हुनुहुन्छ। र मेरो पक्षबाट पनि तपाईहरुलाई हार्दिक स्वागत, नमस्कार। नमस्ते। र सर, आजको हाम्रो विशेष महत्त्वपूर्ण चर्चामा हामी पारम्परिक खेल जगतमा के कस्ता प्रकारका स्थिति र अवस्थाहरू रहिआएका छन् र यसमा अझै बचाउ पक्षको निम्ति सम्वर्धन र संरक्षणको लागि कस्ता पहलहरू लिएर अगाडि जानुपर्ने आदिबारे चर्चा गर्नेछौँ। र प्रथम म रूपसिंह सरबाटै सुरु गर्दछु आजको प्रस्तुतिमा हाम्रो चर्चा। र हजुरले देखे बमोजिम र जाने बमोजिम हामीहरू जति पनि पारम्परिक खेलहरू छन्, के कस्ता खेलहरू अझै पनि प्रस्तुत भइरहेका छन् र कति खेलहरू हराउँदै गएका होलान्, प्रस्तुत गरिदिनुहोस् न। नमस्कार। हाम्रो यहाँ सिक्किममा चाहिँ तपाईँहरूलाई याद भएकै कुरा हो, 3टा जाति जस्तै लेप्चा, भुटिया र नेपालीहरूको एकदमै मेजोरिटी छ यहाँनिर। र जात स्पेसिफिक मतलब कम्युनिटी स्पेसिफिक थुप्रै के अरे पारम्परिक खेलहरू यहाँनिर सिक्किममा खेलिन्छ। जस्तै तपाईँहरूले भन्नुभयो भने लेप्चा जातिको जुन चाहिँ छ, उहाँहरूलाई पोमिक पोतुङ या चाहिँ ब्याम्बो कल्चर या त कल्चर बेस्ड रेस भनेर चिनिन्छ। उहाँहरूको जुन चाहिँ तपाईँको एउटा सानो घरमा चाहिने सानो कुरादेखिको लिएर उहाँहरूको घरदेखिको लिएर जति पनि टुल्सहरू युज गर्नुहुन्छ, युटेन्सिल्सहरू युज गर्नुहुन्छ, प्रायः सबै उहाँहरूले ब्याम्बोसँग नै रिलेटेड हुन्छ। र हामीले जानिरहेकै कुरा हो कि उहाँहरूको चाहिँ जुन चाहिँ आर्चरी, ट्रेडिसनल आर्चरी जुन चाहिँ ब्याम्बोको आर्चरी छ, बो र के अरे एरो युज गर्नुहुन्छ उहाँहरूले। र मैले बुझ्दाखेरि चाहिँ उहाँहरूको तपाईँको मेन चाहिँ उहिले त अब आफ्नो सेल्फ डिफेन्सको लागि पनि या त हन्टिङको लागि, आफ्नो खानाको लागि पनि है, अन्त अरू एन्टरटेनमेन्टको लागि पनि उहाँहरू यसमा के अरे यो खेलपट्टि उहाँहरूको रुचि बढेर गइरहेको थियो। र यसरी नै हाम्रो भुटिया समाजमा हेर्दाखेरि उहाँहरूको पनि थुप्रै खेलहरू छन् जो चाहिँ प्रायः जस्तो चाहिँ तपाईँको कुनै ओकेजन या त फेस्टिभलतिर उहाँहरूले खेल्ने गर्छन्। र उहाँहरूको पनि ट्रेडिसनल स्पोर्ट जुन चाहिँ भन्नु पर्दाखेरि चाहिँ आर्चरी नै हो। हजुर, धनुकाँडे, हजुर त्यसको लाग्छ। यसरी अरू उहाँहरूको भुटियाको जातिमा जस्तै खेदुर भन्छ, टेस्टिङ अफ स्ट्रेन्थ। त्यसमा चाहिँ को बलियो, त्यसमा तपाईँको कसले चाहिँ त्यो ठुलो ढुङ्गाहरू चाहिँ कति लामोसम्म बोकेर हिँड्नु सक्ने या चाहिँ रुखको मुढाहरू कसले बोकेर हिँड्नु सक्ने, या उहाँहरूको अर्को खेल पनि रहेछ जस्तै रेस्लिङ जस्तै, जसमा चाहिँ एकजनाले चाहिँ अर्कोलाई लक गर्ने र जुन चाहिँ त्यो हाम्रो लक भएको मान्छे छ उहाँ चाहिँ त्यो लकलाई कसरी तोडेर चाहिँ बाहिर निस्किने, त्यस्तो खेलहरू पनि उहाँहरूले प्रायः जस्तो यो चाहिँ एकदम ओकेजनली कोही बेला जब केही फ्यामिली गेट टुगेदर या चाहिँ कुनै भिलेज लेभलमा केही उहाँहरूको
के ओकेजनहरूतिर फेस्टिभलतिर खेल्ने गर्थेँ उहाँहरू। अच्छा प्रिन्सिपल साहब, तपाईँ एउटा कलेजको प्रिन्सिपल पनि हुनुहुन्छ, तपाईँसँग धेरै विद्यार्थीहरू पनि छन् र उनीहरूलाई अझै हाम्रो पारम्परिक खेलमाथि जानकारी दिनु छ र त्यस्ता खेलहरू कतिपय तपाईँहरूका कलेजतिर पनि प्रस्तुत गर्नुपर्ने देखिन्छ। तपाईँ के भन्नुहुन्छ? खासमा चाहिँ यहाँ चाहिँ तीरन्दाजीमा एकदमै राम्रो हुन्छ हाम्रो नानीहरू, यिनीहरूको पुरा इन्ट्रेस्ट पनि छ। एन्ड तीरन्दाजीमा आजकल यस्तो हुन्छ, अब मोडर्न भएछ अलिकति, हाम्रो त्यो बेम्बू नभएर आजकल तपाईँले ओलम्पिकतिर हेर्नुहुन्छ हाम्रो इन्डियामा एकदमै दामी गर्दैछ खेलमा। त हाम्रो सिक्किमको नानीहरू पनि पुरा इन्ट्रेस्ट लिनुहुँदैछ, कतिपय त गएर साईमा ट्रेनिङ पनि लिनुहुँदैछ। त यिनीहरूको माथि पुरा इन्ट्रेस्ट छ अब गर्नु मजाले। अब यिनीहरू प्रपरली ट्रेन पनि हुँदैछ, यिनीहरूको सिक्नुमा एउटा इन्ट्रेस्ट छ, गएर यिनीहरू एकदमै दामी गर्दैछ सबै युजमा। स्पेसियली आर्चेरीमा त नो डाउट, अहिले बक्सिङमा पनि यिनीहरू एकदमै राम्रो गर्दैछ। जसरी हाम्रो जसलाल प्रधानज्यूको तर्फबाट एउटा इन्सपिरेसन पाउनु हुँदैछ। जसलाल प्रधानज्यू त हाम्रो अर्जुन एवार्डी हो एन्ड एकदम फेमस बक्सर पनि हुनुहुन्छ भारतको। त हि युज टु इन्सपायर मेनी, पुरा इन्सपायर गर्नुहुँदैछ। हाम्रो नानीहरू पनि पुरा इन्ट्रेस्ट लिनुहुँदैछ बक्सिङमा पनि। अरू एउटा छ फुटबल त के भन्नु, फुटबलमा सिक्किम त एकदमै इन्डियामा राम्रै पोजिसनमा छ। हाम्रो भाइचुङ भुटियाज्यूको योबाट भाइचुङ भुटिया त एकदमै एउटा रोल मोडल हुनुहुन्छ नानीहरूको। एन्ड प्राय भाइचुङ भुटियाज्यूलाई एकदमै फलो गर्नुहुँदैछ सबै। फेरि हाम्रो निर्मल छेत्रीज्यू पनि हुनुहुन्छ, अरू सञ्जु प्रधान पनि हुनुहुन्छ। त यिनीहरूकोबाट दे आर रियली इन्सपायर्ड एन्ड मोस्ट अफ द स्टुडेन्ट्स फ्रम सिक्किम नाउ दे आर ट्रेनिङ इन साई स्पोर्ट्स अथोरिटी अफ इन्डिया लिमिटेडमा। फेरि डिफ्रेन्ट क्लबमा पनि खेल्नु हुँदैछ, जस्तो इस्ट बङ्गाल, मोहन बागान, मोहम्मडन स्पोर्टिङ, फेरि यो इन्डियन लिगमा पनि राम्रो खेल्नु हुँदैछ। अब मोस्ट अफ द स्टुडेन्ट्स फ्रम सिक्किम नाउ दे आर इन द अन्डर 15 मा छ, अन्डर 19 मा छ। हाम्रो अन्डर 19 को टिम जुन चाहिँ नयाँ टिम बनेको छ त्यसमा त पनि 2 जना छ, कमल के नाम, कमल थटाल, अरू पनि छन्। त यस्तो स्टुडेन्टहरू मजाले गर्नुहुँदैछ त्यो फुटबलमा पनि। त सिक्किमको भाग्य चाहिँ एकदमै उज्जवल छ। हाम्रो नानीहरू दे बिकम द टर्च बियरर्स फर द नेसन्स एन्ड दे आर डुइङ रियली भेरी नाइस। त मेरो एकदमै यो छ कि मेरो एकदम आशा छ कि स्टुडेन्टहरू एकदमै अघि गएर देशको लागि अब आफ्नो स्टेटको नाम चाहिँ रोशन गर्नुहुन्छ। हेमंत जी, आप तो नेशनल यूथ अवार्डी भी है, कौन सा फील्ड में आपको अवार्ड मिला था उससे? मुझे ये अवार्ड सामाजिक काम के लिए मिला था। सामाजिक सोशल वर्क के लिए जी। कौन से निकाय से मिला था आपको? ये मैं जब मैं BHU का छात्र था, बनारस हिंदू यूनिवर्सिटी का। अच्छा। तो मैं सामाजिक काम में इंगेज था और उसमें युवाओं को जोड़ता था। अच्छा। जैसे कि अगर हम खेल की बात करें तो खेल का अस्तित्व युवाओं के द्वारा ही है। पक्का। ठीक है। और सबसे महत्वपूर्ण बात है कि जो हम यूथ एम्पावरमेंट की बात करते हैं, युवा सशक्तिकरण की बात करते हैं, जब युवा खेल खेलता है तो उसके अंदर डिसीजन लेने की क्षमता आती है। और जब वो क्षमता लेता है कि कैसे वो अपने गोल को प्राप्त करे, कैसे वो अपने एम को प्राप्त करे। जब वो खेल में इंगेज होता है, उसमें 2 टीमें होती हैं, वो हार भी सकता है, वो हारता है तो किन गलतियों के कारण हारता है, जीतता है तो किन गलतियों के कारण जीतता है। तो इस तरह से जो यूथ एम्पावरमेंट की बात की जाती है ये खेल से होता है। लेकिन जो मुझे जो अवार्ड मिला, जैसे कि हमें गंगा सफाई हमें का आयोजन करना है, ठीक है, तो हमने बुलाया 100 लोगों को। तो अब क्या कि हमने 100 लोगों को बुलाया, लेकिन हम ये देखते हैं कि आने के लिए 20-30 लोग ही आते हैं। तो हमें ये आभास होता है कि हमारी कम्युनिकेशन स्किल में या हमें कहाँ से ऐसी कमी रही कि हमें इतने सारे कम लोग आए, ठीक है। लेकिन अगर हम गंगा सफाई के नाम पे कोई स्पोर्ट्स का आयोजन करते हैं, ठीक है, चाहे हम माउंटेन को क्लीन करने के नाम किसी स्पोर्ट्स का, चाहे हम धनुष बाण है जो हमारा जो खूबसूरत सा खेल है, फुटबॉल का आयोजन करते हैं, ठीक है, तो बहुत सारे यूथ इसके नाम पे आते हैं।
और जो रेस्ट ऑफ जो टाइम मिलता है तो यूथ को हम उससे वेलफेयर एक्टिविटी में जोड़ सकते हैं। तो मेरा जो काम था कि हम खेल खेल में पर्यावरण से मेल, ये स्लोगन था। अच्छा। तो इस पे हमने काम किया और काफ़ी अच्छा काम किया, जिसके लिए मुझे ये पुरस्कार मिला। अच्छा जी। तो बहुत आप हमारे तरफ से आपको बधाई और शुभकामना भी है। और आपसे ये भी पूछना चाहूँगा कि जो एक हम आज हम डिस्कस कर रहे हैं पारंपरिक खेल के ऊपर, जी। तो आपने कैसे दिखाया हमारा स्थिति जो सिक्किम के क्षेत्र में या भारत के जो पारंपरिक खेल जगत में इसका स्थिति व्यवस्था कैसे दिखाया आपने? देखिए अभी सबसे महत्वपूर्ण जो खेल है ओलंपिक, हाँ। जिसमें भारत का बहुत कम देखिए मेडल मिल रहे हैं। लेकिन मैं बताऊं कि सिक्किम की जो पॉपुलेशन है जो 4 से 5 लाख है, वो टूरिस्ट को लेकर 6 लाख होता है। ठीक है, जो पॉपुलेशन, इस 6 लाख पॉपुलेशन में हमारा एक धनुर्धारी है, हम उनको धनुर्धारी बोलेंगे, जिसको सिल्वर मेडल मिला। और इस बार गवर्नमेंट ऑफ इंडिया ने उनको पद्मश्री से भी पुरस्कृत किया। ठीक है, तो मैं ये कह सकता हूं कि जो सिक्किम का भविष्य जो है खेल में बहुत ही अच्छा है। अगर क्योंकि यहाँ पे देखिए अगर हम कंपेयर करते हैं दूसरे राज्यों के युवाओं को और सिक्किम के युवाओं को, ठीक है, तो मैं तो ये देखता हूँ कि सिक्किम के जो युवा हैं ज़्यादा किसी काम को ज़्यादा कंसंट्रेट होकर काम करते हैं, मन से काम करते हैं, और ज़्यादा उनका आर्गुमेंट नहीं होता। उनको आप बोलेंगे ये काम अच्छा है तो दिल से काम करते हैं। उसी का परिणाम है कि भाई चुंग भुटिया है हमारे, ठीक है, हमारे जो धनुधारी हैं जिनको तरुणदीप राय जी, तरुण जी, उनका एग्जाम्पल है। तो ये जो अचीवमेंट मिल रही है, अगर पॉपुलेशन हम दूसरे राज्यों का अगर हम पॉपुलेशन के अनुसार से कैलकुलेशन करें तो सिक्किम तो बहुत आगे खेल में है। तो एक कहूँ कि ये जो युवा सशक्तिकरण में जो सिक्किम की भूमिका बहुत ही अच्छी है। अच्छा जी। रूपसिंह सर, तपाईँबाट एउटा जानकारी पाऊँ कि हजुरले अघि भन्नुभयो कतिपय भोटिया कम्युनिटीबाट खेलिने खेलहरू पनि थिए भन्दाखेरि यस अलिकति हाम्रो बलवानको रूपमा हाम्रो अझै पनि हामी लिम्बू समुदायलाई मान्छौँ कि त्यस्तै लिम्बू समुदायभित्र खेलिने कुनै प्रकारका पारम्परिक खेलहरूमा तपाईँले के ज्ञान हासिल गर्नुभएको छ? लिम्बू कम्युनिटीकोमा सुन्दाखेरि चाहिँ मलाई उहाँहरूले जुन चाहिँ सर्टपुट उहाँहरूको भाषामा भन्नु भने चाहिँ पुङलुङ लेप्मा भनेर, हजुर पुङलुङ लेप्मा। पुङ भनेको चाहिँ लिफ्ट गर्नु, उचाल्नु, लुङ भनेको चाहिँ ढुङ्गा, र लेप्मा भनेको चाहिँ त्यसलाई थ्रो गर्नु। र यो पनि यस्तै उहाँहरूको यस्तै बिहा बटुलतिर उहाँको केही एउटा फेस्टिभलहरूतिर उहाँहरूले खेल्ने गर्थ्यन् उहाँहरूको। हजुर। अच्छा, इसमें मैं एक ऐड करूंगा, जो गेम है जहां मैंने इस पे काफ़ी ढूंढा, तो जो ये जो गेम है, ठीक है, इसके लिए पहले एक बनमास पेड़ आता है, उसकी पत्तियों से इसका बॉल बनाते हैं। अच्छा। और उसको बिना क्या बोलते हैं, बिना चप्पल जूते के खेलते हैं, खाली फुटा खेलते हैं। ठीक है, तो उसका एक ये है कि जब हम किसी मेडिसिनल प्लांट को हम टच करते हैं हाथ से, चाहे वो पैर से टच हो चाहे हाथ से टच हो, तो किसी न किसी तरह से जो उसका जो गुण है, जो औषधि गुण है, हमारे शरीर में जाता है और हमें मजबूत करता है। तो ये इस खेल का बहुत प्लस पॉइंट है ये। अच्छा जी। इस अतिरिक्त आपके क्या क्या खेल के ऊपर आपने जानकारी लिया है? जैसे कि अभी आपको बताएं, जैसे कि हमारा जो धनुष बाण है, ठीक है, इस पे ये दिसंबर महीने में होता है। दिसंबर महीने में अगर आप इसका अध्ययन करेंगे कि सारे जो जानवर हैं, ठीक है, वो अपने घरों में चले जाते हैं। ठीक है, हमारे पास कोई काम, जैसे कि ठंड होती है, काम नहीं होता। ठीक है, तो एक तरह से जो कम्युनिटी गेट टुगेदर का जो काम है ये गेम करता है। अच्छा। ठीक है, और दूसरा एक प्लस पॉइंट ये है कि दिसंबर मंथ में जो हमारे जो देखिए, हम ये नहीं कहते कि सारे हम लोग कहीं ना कहीं से सारे जो ह्यूमन जनरेशन है खाना बदोश थी, हमारा शिकार करना काम था। ठीक है, हम उस पर आश्रित थे। तो ये जो धनुष बाण उसी का एक पार्ट था। ठीक है, लेकिन अभी क्या कि दिसंबर महीने में बहुत सारी जो जानवर हैं, वो जो फीमेल हैं, वो प्रेग्नेंट होते हैं। तो अगर हम प्रेग्नेंट जानवर का हम शिकार करेंगे तो एक करते हैं ना कि जीव हत्या लगेगा। देखिए, शिकार करना हम ऐसा नहीं कहते, शौक है। ठीक है, अपने खाने के लिए हम लोग करते हैं। मैं तो पूरी तरह से वेजिटेरियन हूँ, लेकिन इसको मैं बुरा नहीं मानता क्योंकि हमारा फूड हैबिट है। ठीक है, तो अब दिसंबर महीने में सारा जो जानवर प्रेग्नेंट, जो भी फीमेल है प्रेग्नेंट होते हैं, उसका शिकार न हो, इसीलिए इसका जो खेल का आयोजन किया गया एक कैंपस में। तो एक तरह से जो जानवरों का इकोसिस्टम को मेंटेन करने के लिए इस धनुष बाण का भी काफी अच्छा एक कार्य है, मतलब कि। अच्छा जी। प्रिन्सिपल साहब, तपाईको कलेजमा पारम्परिक खेलकुदलाई अझै संरक्षण गर्नुपर्छ भनेर कुनै प्रकारका नयाँ खेलहरू आयोजन गर्दै हुनुहुन्छ तपाईहरु? हामी त्यस्तै अब केटाकेटीहरू त्यही चुङ्गी खेल्छ, त्यो यिनीहरू गएर ग्राउन्डमा खेल्छ, त्यो प्र्याक्टिस गर्दैछ।
एन्ड फुटबलमा छ यिनीहरू, तर पारम्परिक स्पोर्ट्स अलिकति हराउँदैछ। अच्छा, रिजन इज द्याट कि अब उसको चाहिँ रेकर्ड चाहिँ राम्रो छैन हाम्रोमा, अलिकति डकुमेन्टेसन गर्नुपर्ने, डकुमेन्टेसन राम्रो भएको छैन। त यो चिजको लागि ध्यान राखेर हामी यदि यसलाई राम्रो पाराले डकुमेन्टेसन गरेर यदि हामी नानीहरूकोमा पुर्याउने छ त राम्रो हुन्छ। इफ यु क्यान रिच देम थ्रु आवर डकुमेन्टेसन एन्ड रिसर्च अल्सो। रिसर्चमा वी डिडन्ट ह्याभ मच रिसर्च इन दिस फिल्ड। आई थिङ्क इट इज अ भेरी भर्जिन सब्जेक्ट। अब हाम्रो सिक्किममा जुन नानीहरू छ रिसर्चमा जसको इन्ट्रेस्ट छ, यो पारम्परिक स्पोर्ट्सलाई डकुमेन्टेसन मजाले गरेर कसरी रिसर्चलाई बढावा दिने, त्यो गर्दा एकदमै राम्रो हुन्छ मलाई लाग्दैछ। अच्छा, हाम्रो रूपसिंह सरले धेरै अध्ययन गरेको मैले, किनभने तपाईँ फिजिकल एडुकेसनबाट हुनुहुन्छ, एसिस्टेन्ट प्रोफेसर हुनुहुन्छ है, तपाईँ सम्बन्धित विषयसँग जोडिएको हुनुहुन्छ। पारम्परिक खेलमा कतिवटा खेल आज पनि यथावत रूपमा देखिन्छ, जस्तो लट्ठी तान्ने खेलहरू है, कतिपय चिजहरूलाई फुटाउने खेलहरू, यस्ता धेरै कुराहरू देखिन्छन् नि। यो अझै पनि मान्छेहरूले देख्दाखेरि म पनि गएर त्यसमा सहभागिता जनाइहालौँ जस्तो मान्छेले अनुभूतिहरू गर्छ, त्यसमा प्रकाश पार्नु। हजुर, तपाईँले जुन चाहिँ भन्नुभयो, जस्तै हाम्रो सिक्किमको जुन चाहिँ उसमा एउटा दिन छ जसलाई न्यान्पा गुन्जोम भन्छ, त त्यसमा चाहिँ मानिन्छ कि त्यो दिन चाहिँ इभल स्पिरिटहरू, भूतहरू चाहिँ, डेभिलको स्पिरिटहरू चाहिँ बाहिर निस्किन्छ भनेर। र यो दिन चाहिँ यो मानिन्छ कि घरबाट या चाहिँ गाडीमा ट्राभलहरू नगर्ने, त्यस्तो पाराले उयो गर्छ। र जहाँ मान्छेहरू भेला भएको हुन्छ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने एउटा कम्पिटिसन जस्तै राखेर, जस्तै त्यो जुन चाहिँ भूतहरूलाई चाहिँ तपाईँलाई एउटा के अरे फर्सी, पम्किन है, या चाहिँ एउटा केराको त्यो जुन चाहिँ दाम्छा काटेर त्यसलाई काटेर चाहिँ उहाँहरूले चाहिँ कसले चाहिँ त्यसलाई चाहिँ आफ्नो बक्सिङले हिर्काएर फुटाउने, आफ्नो बल, आफ्नो तागत देखाउनको लागि। र मलाई लाग्छ कि यो पनि एउटा सिन्स एउटा एन्टरटेनमेन्टको लागि। र सरले जुन चाहिँ भन्नुभएको जस्तै जुन चाहिँ मलाई पनि लाग्छ कि डकुमेन्टेसन पार्ट चाहिँ एकदमै हराएर के अरे एकदमै जरुरी छ। किनभने जति पनि कुराहरू, जति पनि खेल यो ट्रेडिसनल उयसमा छ, आर्चरी बाहेक मैले देख्दाखेरि चाहिँ अरू जुन चाहिँ हामीले उहिलेदेखि खेल्दै आएको चिजहरू के अरे खेलहरू छ, तिनीहरू चाहिँ एकदमै हराएर जाँदैछ। र आउने भविष्य जेनेरेसनको लागि चाहिँ उहाँहरूले बुझ्नुको लागि, उहाँहरूले के अरे हेर्नुको लागि चाहिँ मलाई लाग्छ कि यस विषयमा चाहिँ एकदमै कसै चाहिँ अघि आएर डकुमेन्टेसनको जिम्मा चाहिँ लिनुपर्ने जस्तो लाग्छ। पक्का, किनकि कुनै पनि जानकारी जब हाम्रो अगाडि रहँदैन त्यो बिस्तार हराउँदै क्रम हुन्छ र आउने भावी सन्तानले त्यो विषयमा यहाँ एउटा कुरा जोड्न चाहन्छु। त यो चाहिँ फिजिकल एडुकेसन डिपार्टमेन्टलाई एउटा च्यालेन्ज हो। त यिनीहरू चुनौती छ एउटा। यदि त्यो लिनुभयो भने एकदमै राम्रो हुन्छ। के गर्नु पर्ला, तपाईँको एउटा सजेसन दिउँ न। त खासमा चाहिँ हाम्रो फिजिकल एडुकेसनको जुन नानीहरूले रिसर्च गर्दैछ पारम्परिक स्पोर्ट्समा, ट्रेडिसनल स्पोर्ट्समा, यिनीहरू यदि अलिकति रिसर्च गरेर, सर्वे गरेर, गाउँ बस्ती गएर कुन चाहिँ यिनीहरूको यो थियो खेल थियो, पहिला चल्दै थियो, अहिले हराउनु बेला आएछ एकदमै। किनभने त्यो चाहिँ प्र्याक्टिसमा छैन। त्यो चाहिँ खोज गरेर, त्यो शोध गरेर यदि डकुमेन्टेसन गरे भने मलाई लाग्दैछ त्यसको चाहिँ डकुमेन्टेसन राम्रो हुन्छ, फेरि एउटा रिसर्च पनि राम्रो हुन्छ। एन्ड त्यो डकुमेन्टेसन एउटा किताबको आकारमा बस्छ। त्यो किताब लाइब्रेरीमा भयो भने सबै नानीहरूले पढ्नु सक्नुहुन्छ। डिजिटली अल्सो यसलाई प्रिजर्भ गर्नु सक्छ हामी। तो त्यो चाहिँ एउटा एकदमै राम्रो स्टेप हुन्छ। हेमंत जी, आप तो पीएचडी स्कॉलर भी है जी, तो इसके ऊपर भी आप पीएचडी कर सकते हैं और उसके शोध के ऊपर काम कर सकते हैं। जी, जब मैं इस पे आपने सही बोला, अभी तो एक सबमिट करना है। जब मैं इसके बारे में जानकारी ले रहा था तो एक होता है कि जो मुंह से जो बोली जाती है कथाएं, ठीक है, बस उसी तरह ये पूरा वहीं पर था। ठीक है, कोई ऐसा डॉक्यूमेंट्स नहीं मिला। एक मुझे जो सिक्किम गवर्नमेंट की एक रिपोर्ट मिली जो कुछ साल 2-3 साल पहले छपी है, उसमें जो भी अचीवमेंट है लेकिन ट्रेडिशनल स्पोर्ट्स कैसे खेला जाता है, उसके क्या रूल रेगुलेशन है। जैसे कि क्रिकेट में आपका नो बॉल होता है, ठीक है, वाइड बॉल होता है, ऐसा इसका कुछ नहीं मिला। ठीक है, जब मैं लोगों से पूछा तो जैसे कि धनुष बाण की अगर बात करें तो उन्होंने बताया कि 2 टीमें होती हैं और एक टीम में 7-7 लोग होते हैं। ठीक है, तो अब
दोनों तरफ होता है, जैसे कि मैं बैठा हूँ आप बैठे हैं तो गोल हमारा दोनों तरफ रहेगा और एक व्यक्ति के पास में 2 बाड़ होगा इसमें, ठीक है। तो अब क्या है कि जब 2 बार उसमें होगा तो हम उसमें मैक्सिमम पॉइंट जो है 35 पॉइंट्स हमें विन करने के लिए होता है, ठीक है। और इसकी एक बहुत मजेदार बात यह है कि सपोज मेरे टीम के 5 लोगों ने 2 बार मार दिए, मतलब 5 दूनी 10, ठीक है, तो हमारा 10 पॉइंट बन गया। और फिर क्या हुआ कि आपकी जब पारी आई तो आपने भी 10 मार दिए, 5 लोगों ने 2 बार मार दिए, 10 पॉइंट्स आपका हो गया, 10 पॉइंट्स मेरा हो गया। अब क्या होता है कि अब हमारा पॉइंट्स माइनस हो जाएगा, ठीक है। जैसे कि हम एंट्रेंस एग्जाम जब देते हैं तो हमारे जो माइनस मार्किंग होती है, इस तरह से इस गेम में माइनस मार्किंग होती है। तो ये एक तरह से कहा जाए कि ये शाम तक चलने वाला गेम है। कभी कभी ऐसा होता है कि शाम ढल जाती है, लेकिन इसमें एक बहुत प्लस पॉइंट ये जानकारी मुझे मिली कि अगर आप महाभारत की बात करें, महाभारत हम देखते हैं तो महाभारत दिन में लड़ाई होती थी सूर्योदय के समय, जैसे ही शाम होती थी महाभारत संघ बजता था, लड़ाई खत्म हो जाती थी। तो ऐसे ही इस गेम का एक उसका है कि शाम हुई तो आपको गेम खत्म करना है, मतलब कि जिसका अधिकतम स्कोर होगा, अगर 35 पॉइंट्स नहीं मिलता है तो उसको विजयी घोषित कर दिया जाएगा, ठीक है। और इसमें जो हाइट जो होता है, जो हम बोर्ड लगाते हैं जमीन से 3 फीट ऊपर होता है और 10 इंच चौड़ाई उसकी होती है, तो उसमें हमें तीर मारना होता है। इसके अलावा जो बोर्ड होता है, बोर्ड के जैसे कि दूरी पे भी बात करते हैं कि सपोज 1 फीट के दूर पे उसको उसमें स्कोर निर्धारित किया जाता है कि उसको पॉइंट्स उतना मिलेगा, 1 फीट के दूर पे गिरा, 2 फीट के दूर पे गया, इस तरह से एक पॉइंट्स होता है। लेकिन जैसा कि अभी सर बता रहे थे कि रियली में देखिए जो ट्रेडिशनल स्पोर्ट्स होता है ना, हम बात करते हैं ट्रेडिशनल स्पोर्ट्स की बात करें, चाहे ट्रेडिशनल कल्चर की बात करें, हमारे अस्तित्व उसी से है, ठीक है। जो वेस्टर्न कल्चर इतना तेज आ रहा है, ठीक है, भारत के मार्केट में जो वेस्टर्न जैसे और भी पड़ोस के राज्यों से सामान जो आ रहे हैं, धीरे धीरे हमारा जो कल्चर लुप्त हो जा रहा है, उसको बचाना है बिल्कुल। अगर हमसे आज के जो 10 साल बाद, अभी तो हमारे पास कुछ जानकारी है ही है, जो हमारे बुजुर्ग हैं उनसे हमने पूछ लिया, हम जानकारी मिल गई, लेकिन जब वो बुजुर्ग नहीं रहे, हाँ, तो हम किससे पूछेंगे? तो ऐसे हालात में हमें डॉक्यूमेंटेशन करना चाहिए, जरूरी है, बहुत ही जरूरी है, ठीक है। सर ने बोला कि रिसर्च करने के बाद हम गांव-गांव में, जैसे कि जो हमारे जो बहन भाई हैं जो गांव में रहते हैं, छुट्टियों में जाते हैं, उनको ऐसा प्रोजेक्ट दिया जाए, ठीक है, कि अपने जो ग्रैंडफादर हैं, ग्रैंड मदर हैं, जो भी लोग हैं, उनसे पूछें कि आपने क्या खेल किया है, ठीक है, उस खेल का रूल क्या है, उसके लिए सेमिनार बनाई जाए करके सेमिनार के द्वारा एक पार्टिकुलर जो उसका रूल रेगुलेशन तैयार किया जाए, फिर स्टेट गवर्नमेंट के साथ में उसको अप्लाई किया जाए। अभी पैसे की कमी नहीं है, अभी प्रधानमंत्री श्री नरेंद्र मोदी जी उन्हें बहुत सारे पैसे दे रहे हैं, लेकिन अब ये समझ में नहीं आ रहा कि पैसे कहाँ कैसे लगाए जाए। अच्छा जी, अच्छा, यो जति पनि हाम्रो कला साहित्य संस्कृति परम्परा रीतिरिवाज खेलकुद जति पनि पारम्परिक ढङ्गका छन् सबैको रक्षा गर्नका लागि संरक्षण गर्नका लागि नै सरकार कृतसङ्कल्पित छ। त्यसका लागि नै आज हाम्रो एक भारत श्रेष्ठ भारत कार्यक्रम सञ्चालन गरिएको छ। यसमा रूपसिंह सर हजुरबाट जानकारी लिन चाहन्छु कि सिक्किमको फ्युचर कुन चाहिँ स्पोर्ट्समा छ त, जसलाई हामीले अगाडि लिएर जाँदाखेरि हाम्रो भावी सन्तानले पनि एउटा राम्रो दिशा पाउन सक्लान्? स्पोर्ट्समा चाहिँ हामीले सिक्किमको सन्दर्भमा हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने सिक्किममा चाहिँ ट्यालेन्टको कमी छैन। तपाईँ जुनै फिल्ड हेर्नुहोस्, चाहे फुटबल हेर्नुहोस्, बक्सिङ हेर्नुहोस्, म्याराथनको हेर्नुहोस्, म्याराथनमा त तपाईँलाई यादै हुनुहुन्छ कि हाम्रो म्याराथन म्यान अमर सुब्बाज्यू हुनुहुन्छ, उहाँलाई चिनिन्छ, उहाँको एकाडेमी छ, उहाँले जुन चाहिँ काम गर्नुहुँदैछ एकदमै सराहनीय काम गर्नुहुँदैछ। उहाँले जस्तै युथहरूलाई मोटिभेट गरेर नयाँ प्लेटफर्म दिएर बाहिरतिर लगेर उहाँले जुन के अरे कम्पिटिसनतिर लिएर एक्सपोज गराउनु हुँदैछ, यो एकदमै राम्रो काम गर्नुहुँदैछ। र यसरी नै तपाईँको के भन्नु, हाम्रो त्यसरी नै एउटा इन्सपिरेसनको तौरमा हेर्नु भने हाम्रो शान्तिराम नेपालज्यू हुनुहुन्छ। उहाँले जुन चाहिँ यहाँ सिक्किमदेखि लिएर के अरे माथि दिल्लीसम्म पुगेर चाहिँ राष्ट्रपति भवन जहाँसम्म जानुभयो, उहाँले जुन युथलाई प्रेरणा दिनुभएको छ, एकदमै राम्रो काम गरेको जस्तो लाग्छ मलाई। अच्छा, हजुर। अन्त जुनै पनि मैले अघि भनेको जस्तो जुनै स्पोर्ट्समा हेऱ्यो भने हाम्रोमा ट्यालेन्टको कमी छैन, तर जुन चाहिँ हाम्रो एजेन्सिजहरू छ, मतलब डिपार्टमेन्टहरू छ, जस्तै हाम्रो डिपार्टमेन्ट अफ स्पोर्ट्स एन्ड युथ अफेयर्स छ र हाम्रो डिपार्टमेन्ट अफ एजुकेसन जुन चाहिँ छ, उहाँहरूले चाहिँ मलाई लाग्छ कि प्लेटफर्मको लागि नानीहरूलाई एन्करेज गर्नुको लागि चाहिँ टाइम बाई टाइममा र जति पनि फेडरेसनहरू छ, अर्गनाइजेसन एसोसिएसनहरू छ स्पोर्ट्सको, उहाँहरूले चाहिँ
अन्डर 14 अन्डर 17 के अरे जुनियर्सको सब जुनियर्सको लागि सिनियर्सको लागि चाहिँ टाइमली के अरे एउटा आफ्नो ट्यालेन्ट सोकेस गर्नुको लागि चाहिँ कम्पिटिसनहरू चाहिँ उहाँहरूले एउटा प्लेटफर्म एकदमै जरुरी एउटा छ। प्लेटफर्म जरुरी छ। जस्तै अहिले तपाईँको भन्नुहुँदाखेरि जस्तै इन्डियाको जुन चाहिँ हाम्रो खेलो इन्डिया गेम्स छ जुन चाहिँ स्टार्ट भएको छ, स्कुल गेम्स फेडरेसन अफ इन्डिया छ, उहाँहरूतिर चाहिँ अझै पनि हाम्रो युथहरूलाई चाहिँ सानोदेखि नै त्योपट्टि चाहिँ उहाँहरूले हामीले के अरे पुस गर्नु चाहिँ एकदमै जरुरी लाग्छ मलाई। अच्छा, हजुर त्यो एउटा भौगोलिक दृष्टिकोणमा हेर्नु पर्दाखेरि जस्तै सिक्किम एउटा पहाडी इलाका हो र पहाडको जति पनि हाम्रा युवाहरू छन् जसले समतलमा गएर कतिवटा खेलहरू खेल्न नसक्छन् या समतलको मान्छेहरू पहाडमा आएर खेल्न नसक्छन् भने एउटा पहाडी भेगको लागि चाहिँ कस्तो खेललाई प्रायोरिटीमा फाइदा छ त पारम्परिक खेलमा हेर्नु पर्दा? पारम्परिक खेल जस्तै ट्रेडिसनल स्पोर्ट्समा हामीले एउटा हिमालयन बेल्टमा बस्ने हामी जति पनि छौँ उनीहरूको लागि चाहिँ एउटा प्लेनमा बस्ने मानिसले भन्दा यहाँको मानिसहरू कतिवटा कुरामा अगाडि नहोला, यसमा के भन्नुहुन्छ? मलाई लाग्छ अब जुन चाहिँ तपाईँले भन्नुभएको जस्तै जुन चाहिँ टेरेन जुन चाहिँ छ फिजिकल टेरेन एकदम उकालो ओह्रालो छ, त्यसमा चाहिँ मलाई लाग्छ कि हामीले युजली कम्पेयर गर्दाखेरि नै प्लेन्सको मान्छेहरू र हिल्सको मान्छेहरू कम्पेयर गर्दाखेरि चाहिँ हिल्सको मान्छेहरूको चाहिँ थाई काफ मसल्सहरू चाहिँ एकदमै डेभलप भएको हुन्छ र यो डेभलपमेन्ट जुन चाहिँ मस्कुलर डेभलपमेन्ट छ के अरे यसमा चाहिँ मलाई यस्तो स्ट्रेन्थ स्पोर्ट्सहरूमा जस्तै पावर लिफ्टिङहरूतिर अहिले तपाईँको जस्तै पावर लिफ्टिङको जुन चाहिँ स्पोर्ट्स छ त्यो एकदमै डेभलप भएर जाँदैछ र हाम्रो युथहरूले पनि यसपट्टि रुचि राखिरहेको छ यसमा। अच्छा, हजुरबाट के मेसेज दिन चाहनुहुन्छ? यो फिल्डमा त हाम्रो नानीहरू एकदमै राम्रो गर्छ, स्पेसियली अहिले जुन चाहिँ स्पोर्ट्सहरू आएछ हाम्रो हिलमा टाइकोन्डोमा त एकदमै राम्रो गर्दैछ। स्कुलमा टाइकोन्डोहरू यिनीहरू टिचिङ हुँदैछ, यिनीहरूलाई प्रशिक्षित गर्नु हुँदैछ। फेरि टाइकोन्डोमा हाम्रो यहाँ सुस्मिता ज्यू पनि एकदमै नाम यो गर्नु भएको छ किक बक्सिङ टाइकोन्डो, त्यसमा एकदमै पूर्वा शेर्पा पनि हुनुहुन्छ, त्यसमा एकदम फ्युचर छ हाम्रो नानीहरूको। त्यहाँ एकाडेमीहरू पनि यहाँ हाम्रो छ, त्यहाँ धेरै टिचर्सहरू आउनुहुन्छ, त्यहाँ दे आर ट्रेन्ड, मजाले ट्रेनिङ गरेर यिनीहरू गएर नेसनल लेभल कम्पिटिसनमा 13, अन्डर 13, अन्डर 15, अन्डर 17 मा they are winning medals for the state, and they are making us very prominent figure in the national. So सिक्किमलाई एकदमै राम्रो एउटा जग्गा छ यो, स्पेशली टाइकोन्डोमा, पावर लिफ्टिङमा र किक बक्सिङमा, तो यो स्पोर्ट्समा पुरा फ्युचर छ मलाई लाग्दैछ। अच्छा, र आज तपाईहरुसँग बातचित गर्दै गर्दै चर्चामा बस्दा बस्दै हाम्रो निर्धारित समय पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, एक भारत श्रेष्ठ भारत कार्यक्रम अन्तर्गत आज हामीले तपाईहरुलाई पारम्परिक खेल जगतमा भारतको अवस्था, हाम्रो सिक्किमको स्थिति र यसको अझ सम्वर्धन र संरक्षणको लागि आजको पिँढीले र आउने भावी सन्तानको लागि कस्ता कामहरू गर्नुपर्ने र राज्य सरकारको खेलकुद जगतले विशेष गरेर हाम्रो फिजिकल एडुकेसन डिभिजनले कस्तो कामहरू गर्नुपर्ने आदि बारेका विशेष चर्चा हामीले प्रस्तुत गऱ्यौँ। र जन्मदेखि जब एउटा बालक हुर्किन थाल्छ तबदेखि नै उसले पहिलो मन पराउने कुरा भनेकै खेल हो। अनि त्यो खेललाई हरेक वर्गमा वर्गीकरण गरिएको छ भने यस विश्व धरातलमा खेलिने विभिन्न प्रकारका खेलहरू हुन्छन् र हाम्रो भारतको भूमिमा खेलिने धेरै प्रकारका खेलहरू छन्, जसले हाम्रो राष्ट्रको गौरव बढाएको छ। हाम्रा यस्ता खेलाडीहरू छन् जसले राष्ट्रको गौरव प्रसिद्धि कमाएर राष्ट्रलाई रोशन प्रदान गरेका छन् र यस्ता व्यक्तित्वहरूबाट प्रेरणा लिएर हामी अगाडि बढ्नु छ र हाम्रा जति परम्परागत खेलहरू छन् यसको सम्वर्धन र संरक्षण तपाईँ हामी सबैले मिलेर गरौँ अनि एउटा समृद्ध राष्ट्रमा समृद्ध राष्ट्रको निर्माण गरौँ भन्ने कामनासित आजलाई हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ र हजुरहरूले हामीलाई समय दिनुभयो। हाम्रो पक्षबाट तपाईँलाई धेरै धेरै धन्यवाद।